भएको छैन, धेरै लामो समय पछाडि यो धुलो उठ्थ्यो होइन, कालो पत्रे भयो, कतिको खुसी हुनुहुन्छ? सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु त्यो काठे पुलको ठिक अगाडिपट्टि, र यो काठे पुलदेखि उत्तरपट्टि यसरी दक्षिणपट्टिको भाग जहाँ चाहिँ यो सडक चाहिँ कालो पत्रे धमाधम भइराखेको रहेछ, यसको लागि यति बेला नगरबाट चाहिँ मेरो घरको सामान चाहिँ ल त्यसै पनि त्यति बेला है फाइनली कालपत्र भइरहेको स्थानमा। नमस्कार। ठिकै हुनुहुन्छ नि? ठिकै छ फाइनली हुँदैछ है। हजुर ल के अरे ए राम सर यतातिर अलिक उठी गर्छु नि, कालो कालो लागेको छ लागेको छैन यहाँ, ए अस्तिको हो ए अस्तिको हाम्रो ऊ छैन टेक्निकल पर्सन को त्यसो भने यति बेला यहाँ कालो पत्र चाहिँ एउटै स्तरमा भइराखेको रहेछ। नमस्कार नमस्कार सन्देव सर सबैजना है, राम्रो गरौँ है, राम्रो गरौँ राम्रो गरौँ ल त्यति बेला चाहिँ प्रदेशको बजेटमा कति टिक्नेस छ भन्ने विषयमा चाहिँ कति मिटर छ यता अगाडि कति मिटर दुई सय सडसठ भयो कति मिटर दुई सय सडसठ यहाँ बसेर हेर्नु पऱ्यो नि ल फोर्टी एम एम
What are the examples? Ram Gill idea. म रत्न कुमार नेम्बा यो शिवगङ्गा बस्ती टिओलो अध्यक्ष टिओलो अध्यक्ष हजुर यहाँ अब धेरै वर्ष पश्चात धेरै प्रयास पश्चात यो हाम्रो अब यो पहिलो यो बस्तीमा चाहिँ पहिलो यो कालोपत्रे बन्दैछ यसमा सबै म लगायत स्थानीय सबै खुसी छौँ भन्नु पऱ्यो अहिले मेयर साहबले पनि अनुगमनमा आउनु भएको छ उहाँ आइदिनु भयो अझ राम्रो भयो सुनमा सुगन्ध भएको छ यो बजेट चाहिँ प्रदेशबाट हजुर अब टिएलओ अध्यक्षको होइन एउटा हुन्छ नि अब एउटा अध्यक्षको पदले गर्दाखेरि तपाईँले यसो हुन्छ नि बाटोघाटो हेर्नु काट यताउति गर्नु सबै गरिराख्नु हजुर सबै मैले नै जस आमजनताहरू एकदम खुसी छ कालो पत्र आइसक्यो सबै स्थानीय अहिले सबै खुसी छ मेयर हर्का सम्बन्धी पनि आइसक्नु भएको छ धरान उपमान नगर प्रमुख हजुरलाई कस्तो लाग्यो होइन उहाँ आएर दिदीहरू यहीँ स्थायी हुनुहुन्छ तपाईँहरू कालोपत्रे बन्ने भएछ होइन धेरै लामो समय पछाडि यो धुलो उड्थ्यो होइन कालोपत्रे भयो कतिको खुसी हुनुहुन्छ है निकै शास्ति बिहोर्नु परेको थियो होला यो बाटोले गर्दा गिटी बिछ्यायो बर्खाको पानीले सट्टै लिएर गइदिने होइन धुलो उड्ने है खुसी हुनुहुन्छ के भन्नु मन लागेको छ अरू कुरा छैन छैन वा कालोपत्री हुनेछ कालोपत्री हुने भएछ खुसी हुनुहुन्छ तपाईँले तपाईँको घर पनि भेट्छ यसले ल डस्टबिन यहाँ तपाईँहरूलाई म अलि अलि अगाडि देखाउँछु विशेष गरेर चाहिँ त मादम यो कहाँसम्म हुने हो कालोपत्रे कहाँसम्म हुने हो दसबेन युद्ध स्तरमा धमाधम कालोपत्रे यहाँ भइराखेको छ दस्युमान बाब त्यति बेला धरान उपमहानगरपालिका गन्धर्व प्रमुख मेयर हर्क साम्पा पनि आउनु भएको छ जुन यो कालोपत्रे लाई चाहिँ नै कसरी कालोपत्रे भइराखेको छ होइन त्यो हेर्नको लागि अनुगमन गर्नको निमित्त यहाँ हामी देख्न सक्छौँ तल चोक छ त्यहाँ धेरैपल्ट चाहिँ नागो उत्सव दुर्व्यसनी सचेतना कार्यक्रम पनि हामीले गरेका थियौँ यो नमुना मार्ग भनेर चाहिँ त्यो मार्गलाई चाहिँ त्यति बेला भनिने रहेछ दसबिन त्यति बेला यो नमुना मार्ग धमाधम कालोपत्रे भइराखेको छ यो कालोपत्रेलाई चाहिँ दैनिक राम्रो हुनुपर्छ गुणस्तरीय हुनुपर्छ भन्ने कै लागि यति बेला मेयर साहब आउनु भएको छ आमा नमस्ते कालोपत्रे हुने भएछ होइन तपाईँको चाहिँ कतापट्टि यतापट्टि हो ठिक छ बिस्तारै हुन्छ अब यो हुन्छ होइन त्यो हुन्छ होइन यो घरको चाहिँ को हुनुहुन्छ उहाँ हुनुहुन्छ हुन्छ कि हुँदैन कि हुन्छ नि मान्छे मुख्य मरियो हो
हो तपाईँको घर अगाडि कालो पत्री हुने भए त कस्तो लागिरहेको छ? धेरै समय पछाडि बन्यो? हजुर हजुर धेरै हो बिचरा। कतिको दुःख पाउनु भएको थियो? दुःख थियो नि, धुलो उड्थ्यो, खुसी भएको छन् अहिले यहाँको जनताले, खुसी भएका छन् है। हाम्रो चाहिँ यो भयो यो लाइन। हजुर हजुर, हामी चाहिँ छिमेकीको बाटो भन्न तपाईँ त खुसी हुनुभयो होला नि त। खुसी छु, खुसी हेर्दैछौँ त कि हो रमाइलो। तर हाम्रो पनि बनियो भने खुब खुसी हुन्छ। ठिक छ, अब छिमेकीको बन्यो आफ्नो बन्छ होइन, हो कि होइन भन्नु त। एकदम खुसी छौँ हामी त भाइ, खुसी खुसी एकदम। त्यहाँभन्दा खुसी कहिले पनि हुनु दुख्न होला। जे होस् बाटो ठुलो बाटो बनिँदा हामीलाई कति खुसी छौँ हामी, कति धुलो उडेर घरभित्र पस्थ्यो, हामीलाई योभन्दा ठुलो खुसी कहाँ होला? धुलो उठ्थ्यो होइन? हो त हो त, एकदमै धुलो। के दुःख बिहोर्नु पर्थ्यो यहाँ यो बाटो नबन्दाखेरि? के दुःख पाउनु भएको थियो यहाँ? धुलो उठ्थ्यो होला होइन? पानीको दुःख थियो, सबै थियो। हामीलाई अहिले पानी कस्तो छ? हर्का सामपाङले हामीलाई खुसीले पानी दिएको छ, पाप लाग्छ। हर्का सामपाङ सरले हामीलाई जे होस् पानीमा आज पिच गर्दै लानुभयो। अब यहाँ अलिकति खानुहरू छ भित्रीभित्री, अब त्यो पनि गरिदिनु भयो भने उहाँलाई त हामी धन्यवादै दिन्छौँ। पहिला चाहिँ पानी कस्तो थियो? पानी दुःख थियो, दुःख पानी खानै पाउँदैन थियो। पहिला दुःख थियो एकदम। हर्का सामपाङ आएपछि अलिक सुक्खा पाउनुभयो? एकदम नै एकदम ढाँट्नु भएको त होइन नि? हामी हर्का सामपाङकै अगाडि भन्छौँ हामीलाई एकदम खुसी, अझै चत्राको पानी तान्छु भन्नुहुन्छ। अहिले हामी भन्छौँ हामीलाई पानीको यति दुःख, यति दुःख थियो, अहिले हामी पानीमा एकदम छौँ, खुसी यहाँभन्दा खुसीकै छौँ हामी है। हामी हर्का सामपाङ सर आउनुभयो भने हामीलाई खुसी। उहाँ पनि भर्खर आउनुभयो नि त यहाँ। हर्का सामपाङलाई देखि देख्छौँ, हर्का सामपाङलाई कसैले खुट्टा नतानोस्। हामीसँग बाँचुन्जा समय उहाँ नै हुनुहुन्छ, मेयर भएर बस्नु होला, अझै ठुलो हुनु होला, पद पाउनु होला हर्का सामपाङजीले, त्यही दिन्छौँ, त्यही भन्नुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको भन्नु केही छ? हामी यही हो, जे भन्ने नि यही हो, मैले भन्ने नि यही हो, उहाँले भन्ने पनि यही हो। अगाडि बाटो बन्यो भने अनि भनौँला भाइ, ए बाटो बन्यो भने चाहिँ भनौँला ल। पक्षपाती हुन्छ, यति खुसी हुन्छ भयो क्या? यस्तो क्या, समय लाग्छ होइन? हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। केही भन्न छ दिदी? खुसी हुनुहुन्छ? ल खुसी पक्कै पनि, पक्कै पनि। दर्शक पनि यति बेला धमाधम यो बस्ती नौमुना बस्ती यति बेला कालोपत्रे नौमुना मार्गको यो कालोपत्रे भइराखेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्का सामपाङले भर्खरै उहाँ आएर चाहिँ स्थलगत रूपमा चाहिँ अनुगमन गरेर यति बेला उहाँ यहाँबाट गइसक्नु भएको छ। दर्शकबिन अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। दर्शकबिन तपाईँको बाटो पर्छ कि पर्दैन? पर्छ। खुसी हुनुहुन्छ कि हुनुहुन्छ? एकदम खुसी छ है। धेरै समय पछाडि कालोपत्रे भयो है, आउँछ आउँछ बन्छ अरे बन्छ अरे भनेको चाहिँ देखाउँदा बल्ल बल्ल हामी चाहिँ यो गराइदिनुलाई सबै लागिमेली गर्ने सङ्घ संस्थाको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद है। जो चाहिँ यो बाटो बनाउनको लागि पहल गरेर लाग्नुभयो होइन, उहाँहरूको लागि धन्यवाद, धेरै धेरै धन्यवाद। हो, यो कहिलेदेखि बन्छ बन्छ भनेको सुन्नुभएको थियो तपाईँ? यो बन्छ बन्छ भनेको त दुई तिन सालै भयो, कालोपत्र हुन्छ भनेको चाहिँ, र अहिले एकासी सालमै हुन्छ भनेको, अहिले एकासी सालमा चाहिँ भयो। कालोपत्रेले बाटो राम्रो हुन्छ, बस्ती पनि राम्रो हुन्छ होला, सुन्दर बन्छ होला होइन? सुन्दर बस्ती बन्छ नि। यो कालोपत्रे नहुँदाखेरि शास्ति चाहिँ केमा बिहोर्नु परेको थियो तपाईँ? शास्ति धुलो र मैलामा एकदमै धेरै धेरैभन्दा धेरै नि। गाडीहरू यत्तिकै कुदे कुदे हुन्छन्, अब धुलो नौडा भन्नु मिलेन मिलेन।
आउँछ बिस्तारै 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 उहाँको लाइन चाहिँ कतापट्टि पऱ्यो पल्लोपट्टि ए पल्लोपट्टि पऱ्यो है पक्कै पनि त्यता पनि बिस्तारै बजेट पर्छ नै होला होइन ओहो निकै सुन्दर कहिलेदेखि यो सुरु भएको खास यो सुरु भएको निकै दसैँ अगाडिदेखि नै सुरु हुन्छ भनेको अहिले गएर अर्को दसैँको लगभग चाहिँ पुग्न आँटो अब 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 चाहिँ कालोपत्ते छिट्टै पर्ने भयो हजुरको शुभ नाम पूर्ण मङ्गरा पूर्ण पानी कस्तो छ पानी ठिकै छ पानी ठिकै छ ठिकै छ अब आउने टोलमा आइरहेछ नआउने टोलमा आउँदैन त्यही हो ल हुन्छ धेरै धेरै धन्यवाद दर्शक बहिनी यति बेला कालोपत्ते धमाधम भइराखेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र विशेष गरेर चाहिँ यो प्रदेशको बजेट भनेर भनिएको छ प्रदेशको बजेटले यति बेला यो नमुना मार्ग साँच्चै सुन्दर कालोपत्रे भइराखेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ कालोपत्रे बन्ने भएछ त होइन खुसी हुनुहुन्छ कि हुनुहुन्न एकदम खुसी खुसी अब चाहिँ चट्टा घर अगाडि पनि होइन घर अगाडि पनि चट्टासँगले अब चाहिँ होइन हो खुसी हुनुहुन्छ नमुना नमुना बस्ती होइन यो नमुना मार्ग नमुना मार्ग ल हुन्छ दसबिन यति बेला नमुना मार्गका जनताहरू यति बेला निकै खुसी भएको यति बेला मैले उहाँहरूको भनाइबाट चाहिँ थाहा पाइराखेको छु दसैँ महानुभाव उहाँहरूले भनिराख्नु भएको छ निकै सुन्दर यो चार नम्बर वडा जाने जहाँ काठे फुलको ठिक अगाडिपट्टि बाटो चाहिँ यसरी उत्तरपट्टि सरी दक्षिणपट्टि जाने बाटो धमाधम पिच भइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु ल है दर्शक मान्छे त्यही भन्दै म दिपेश श्यामको बिदा हुन चाहन्छु जयतरा